हेलो एभ्रिवान, वेलकम ब्याक टु माई युट्युब च्यानल इङ्ग्लिस साधना, जहाँ तपाईँको अङ्ग्रेजी सिक्ने सपना पुरा हुन्छ। फ्रेन्ड्स, आजको हाम्रो टपिक रहेको छ इट। अब इटको टिपिकल नेपाली मिनिङ के हुन्छ भन्दा यो। इटले के गर्छ नेपालीमा यो भन्ने सेन्स दिन्छ। हामी कुनै पनि सेन्टेन्समा चाहिँ हामी यदि यो भनेर भन्नु पऱ्यो भने हामी त्यसमा के गर्छौँ, इटको प्रयोग गर्छौँ। अङ्ग्रेजीमा इट एकदमै महत्त्वपूर्ण छ, जसको प्रयोग गरेर धेरै सेन्टेन्सेस बनाउन सकिन्छ। बेसिकल्ली इटलाई सेन्टेन्समा सब्जेक्ट र अब्जेक्टको रूपमा प्रयोग गरिन्छ। सेन्टेन्समा हाम्रो जुन सब्जेक्ट र अब्जेक्ट हुन्छ नि, त्यसमा हामीले इटलाई प्रयोग गर्न सक्छौँ विभिन्न सेन्स जनाउनको लागि। अब बेसिकल्ली हामीले इटलाई त हामीले अहिलेसम्म के भनेर पढ्दै आइरहेका छौँ भन्दा थर्ड पर्सन सिङ्गुलर सब्जेक्ट हो भनेर पढ्दै आइरहेका छौँ। थर्ड पर्सन सिङ्गुलरमा हामीले हि, सी, इट भनेर पढ्थ्यौँ। सो यसरी थर्ड पर्सन सिङ्गुलर सब्जेक्ट हो भनेर हामी के गर्छौँ, अहिलेसम्म चाहिँ हामीले इटको बारेमा पढ्दै आइरहेका छौँ र पछि पनि हामी इट भनेको थर्ड पर्सन सिङ्गुलर सब्जेक्ट नै भनेर पढ्छौँ। तर आज हामी यस भिडियोमा इटको विभिन्न युजहरूको बारेमा सिक्नेछौँ। विभिन्न इटलाई चाहिँ हामीले धेरैभन्दा धेरै सेन्समा प्रयोग गर्न सकिन्छ। कतिपयको के हुन्छ, रुलहरू ठ्याक्कै अङ्ग्रेजीले जस्तो रुल बनायो नि हो, त्यो रुल चाहिँ हामीले ठ्याक्कै एज इट इज याद गर्नुपर्ने हुन्छ र सिक्नुपर्ने हुन्छ, सेन्टेन्समा प्रयोग गर्नुपर्ने हुन्छ। सो ती सबैको बारेमा आज हामी यसमा इटको बारेमा डिस्कस गर्नेछौँ। अब इटलाई थर्ड पर्सन सिङ्गुलर सब्जेक्ट बाहेक इटलाई अरू विभिन्न अवस्थामा पनि हामीले प्रयोग गर्न सक्छौँ। त्यस कारणले ती सबै प्रयोगहरूको बारेमा चाहिँ हामीले जान्नु आवश्यक छ, किनकि इट प्रयोग गरेर हामीले डेली लाइफमा र हाम्रो स्पोकन इङ्ग्लिसमा हाम्रो डेली लाइफमा हामीले धेरै नै के गर्छौँ, एकदम धेरै धेरै सेन्टेन्सहरू बनाउनुपर्छ। अब ती सेन्टेन्सहरू बनाउनको लागि यदि इटको कन्सेप्ट राम्रोसँग थाहा छैन भने हामीले बनाउन सक्दैनौँ। त्यस कारणले आजको यस भिडियो एकदमै महत्त्वपूर्ण छ र यो भिडियोलाई अलिकति पनि स्किप नगरिकन हेर्नुभयो भने मलाई विश्वास छ कि यो भिडियोको अन्त्यमा तपाईँहरूले इटको प्रयोग राम्रोसँग क्लियरली बुझ्नुहुनेछ। यदि च्यानलमा कोही साथीहरू नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस् अब आज हामी सुरु गरौँ इटको प्रयोग। इटको प्रयोग सिक्नको लागि हामी विभिन्न कन्सेप्टहरू प्र्याक्टिस गर्छौँ। अब ती कन्सेप्टहरूमध्ये पहिलो कन्सेप्ट छ, फर्स्ट कन्सेप्ट के छ भन्दा इट भनेको के हो, यो। अब हामीले यो इटलाई चाहिँ के गर्छौँ, निर्जीवको लागि प्रयोग गर्छौँ। निर्जीव भनेको कुनै पनि नन लिभिङ निर्जीव वस्तुको लागि। अनि त्यसै गरी अब यो इट सँगसँगै हामीले अर्को दिस भन्ने एउटा टपिक पढ्नुपर्छ। दिस र इटलाई हामीले छुट्याउन सक्दैनौँ, किनकि यो बिच केही फरकहरू छन् जसको बारेमा हामीले थाहा पाउनुपर्छ। सो यो दिसको बारेमा पनि पढ्दाखेरि यो दिस भनेको पनि के हो, यो नै हो। इटको मिनिङ पनि यो हो र दिसको मिनिङ पनि यो। अब यो दिस चाहिँ के हुन्छ, सजीव र निर्जीव दुवैको लागि प्रयोग हुन्छ। सजीव वस्तुको लागि पनि र निर्जीव वस्तुको लागि पनि। भनेको सजीव भनेको कुनै मान्छे, कुनै एनिमलहरू होइन। अनि त्यसको लागि निर्जीव वस्तुको लागि भनेको कुनै एउटा चिजहरू, कुनै थिङ्सको लागि पनि यो के हुन्छ, प्रयोग हुन्छ। अब इक्जाम्पल यसो हेरौँ, इट इज अ बुक, यो किताब हो। किताब के हो, निर्जीव हो नि त, त्यस कारणले यसमा इट लाग्यो, इट इज अ बुक। इट भनेको अगाडि सब्जेक्टको रूपमा छ, यो सेन्टेन्सको अगाडि भएपछि त्यो हाम्रो के हुन्छ, सब्जेक्ट हुन्छ। अर्को इट इज अ मोबाइल, यो मोबाइल हो, मोबाइल पनि एउटा निर्जीव हो। तल दिस इज माई ब्रदर, यो मेरो भाइ हो। अब यसमा दिस के गरिरहेछ, माई ब्रदर, मेरो भाइ भनेको छ। भाइ त के हो, सजीव हो, त्यस कारणले दिसलाई यसमा के गरिरहेछ, सजीवको लागि प्रयोग गरिएको छ। अनि त्यसै गरी अर्को के छ, दिस इज अ कम्प्युटर। दिस इज अ कम्प्युटर भनेको यो कम्प्युटर हो। अब कम्प्युटर के हो, नन लिभिङ थिङ हो। सो निर्जीवको लागि इट प्रयोग गरिन्छ, तर दिस चाहिँ के हुन्छ, सजीवको लागि पनि प्रयोग गरिन्छ र निर्जीवको लागि पनि प्रयोग गरिन्छ। र दिस भनेको एउटा जनाउनको लागि प्रयोग गरिन्छ। दिस पनि हाम्रो के हो, सिङ्गुलर हो। सो यसले के गर्छ, एउटा जनाउनको लागि प्रयोग गरिन्छ। अब हामीले यो इटलाई जान्नुभन्दा अगाडि दिसलाई जान्नु एकदमै आवश्यक छ र इट र दिस बिच के फरक छ भन्ने कुरा पनि हामीले जान्नु आवश्यक छ। र यसको लागि चाहिँ एउटा सामान्य इक्जाम्पलबाट हामी दिसको बारेमा कम्प्लिटली जान्न सक्छौँ। तर त्योभन्दा पहिला दिसलाई कस्तो अवस्थामा प्रयोग गरिन्छ भनेर एउटा हल्का ओभरभ्यू मात्रै भए पनि हेरौँ है त। जब कुनै एउटा व्यक्ति वा वस्तु, ह्युमन बिङ, एनिमल अर थिङ, व्यक्ति वा वस्तु भनेको कुनै एउटा मान्छे होइन, अर्को अथवा जनावर अथवा थिङ, कुनै पनि चिज हाम्रो नजिक हुन्छ नि, हामी त्यसलाई इन्ट्रोड्युस अथवा डेमोन्स्ट्रेट गर्नको लागि दिसको प्रयोग गर्छौँ। अब जब कुनै पनि एउटा व्यक्ति वा वस्तु हुन्छ नि, एउटा व्यक्ति वा वस्तु कुनै पनि एनिमल हुनसक्छ, कुनै मान्छे हुनसक्छ, अथवा कुनै चिजबिज हुनसक्छ, यदि त्यो वस्तु वा व्यक्ति चाहिँ हाम्रो नजिक छ र हामीले चाहिँ त्यसलाई इन्ट्रोड्युस गर्नु पऱ्यो, कि त्यसलाई परिचय गर्नु पऱ्यो, टाइपको इन्ट्रोड्युस गर्नु पऱ्यो अथवा डेमोन्स्ट्रेट गर्नको लागि हामी के गर्छौँ, दिसको प्रयोग गर्छौँ। अब यो दिसको प्रयोग कसरी गरिन्छ भन्ने कुरा चाहिँ हामी एउटा इक्जाम्पलबाट बुझौँ। जस्तै यहाँ एउटा चित्र छ र यो चित्रमा एउटा केटा छ। अब यो केटाको हातमा के छ,
एउटा ल्यापटप छ, सम्झिउँ न हातमै नभएर कतै नजिकै छ भने पनि उसको हातमा एउटा अथवा नजिकै चाहिँ ल्यापटप छ। अब यो ल्यापटपको बारेमा उसले कसैलाई इन्ट्रोड्युस गर्नु पऱ्यो, सपोज मलाई उसले ल्यापटपको इन्ट्रोड्युस गर्नु पऱ्यो भने उसले के भन्छ, यो एक ल्यापटप हो भन्छ। उसले के भन्छ, यो एक ल्यापटप हो, दिस इज अ ल्यापटप भनेर मलाई उसले इन्ट्रोड्युस गर्छ। भने यसरी आफ्नो वरिपरि आफ्नो नजिकै कुनै एउटा अब्जेक्ट छ अनि त्यो अब्जेक्टको बारेमा चाहिँ उसले इन्ट्रोड्युस गर्नु पऱ्यो, त्यो अब्जेक्टलाई चाहिँ इन्ट्रोड्युस गराउनु पऱ्यो भने के हुन्छ, उसले त्यो बेलामा दिस भनेर युज गर्छ, दिस इज अ ल्यापटप भनेर युज गर्छ। अब हुन त यसमा उसले यो ल्यापटप हो भन्नको लागि इटको पनि प्रयोग गर्न सक्छ, जस्तै इट इज अ ल्यापटप भनेर इटको पनि प्रयोग गर्न सक्छ। तर इटलाई चाहिँ कुनै पनि चिजलाई इन्ट्रोड्युस गराउने हक छैन क्या। यो हक चाहिँ नर्मल्ली दिसलाई मात्र यो कुनै पनि चिजलाई इन्ट्रोड्युस गराउने, यो चाहिँ यो हो भनेर इन्ट्रोड्युस गराउने हक छ। अब नेपालीमा सोच्ने हो भने त दिस भनेको पनि यो हो अनि इट भनेको पनि यो हो। अब दुवैको मिनिङ यो भनेपछि त यसो हेर्दा त यसको मिनिङ हेर्दा त दिस र इटमा कुनै पनि फरक छैन जस्तो लाग्छ नि हामीलाई, तर फरक छ है गाइज, एकदम यो दुईवटा बिच चाहिँ केही फरक छ। अब दिस भनेको डेमोन्स्ट्रेटिभ प्रनाउन हो। मैले प्रनाउनको च्याप्टरमा पनि मैले डेमोन्स्ट्रेटिभ प्रनाउन भनेर पढाएको थिएँ दिसको बारेमा। जब कुनै पनि चिजलाई हामी यसरी हातले पोइन्ट आउट गरेर यो भनेर हामी देखाउँछौँ नि, त्यस्तोलाई हामी के भन्छौँ, डेमोन्स्ट्रेटिभ प्रनाउन भन्छौँ। त्यस्तोमा दिस द्याट प्रयोग हुन्थ्यो। अब द्याटमा नजाउँ हामी, अहिले हामी दिसको बारेमा पढिरहेका छौँ। सो दिसको मिनिङ यो भन्ने हुन्छ। अब यो एउटा डेमोन्स्ट्रेटिभ प्रनाउन हो अनि कुनै पनि चिजलाई यसले के गर्छ, यसरी पोइन्ट गरेर औँलाले देखाउँछ क्या दिस प्रयोग गर्दाखेरि। हो यो चाहिँ त्यसरी औँलाले देखाउन, यसरी यो भनेर औँलाले देखाउनको लागि यो दिस भन्ने प्रनाउन चाहिँ के हो बनेको हो। अब इट भनेको त एउटा नामको सट्टामा प्रयोग गरिने सर्वनाम न हो। अब इटको बारेमा हामी आउँछौँ एकैछिनमा, पहिला यो दिसको कन्सेप्ट अलिकति हामी अझै क्लियर बनाऊँ। अब अझै केही दुई तिनवटा इक्जाम्पल हेरौँ। जस्तै दिस इज अ ब्युटिफुल हाउस, यो एक सुन्दर घर हो। दिस इज अ स्टडी टेबल, यो मेरो पढ्ने टेबल हो। दिस इज माई ब्रदर, यो मेरो भाइ हो। अब माथि ब्युटिफुल हाउस, यो एक सुन्दर घर हो भनेर मैले घर नजिकै छ अनि मैले चाहिँ यसरी पोइन्ट आउट गरेर हातले यो एउटा सुन्दर घर हो भनेर मैले देखाएँ। अर्को दिस इज माई स्टडी टेबल भनेर यो मेरो पढ्ने टेबल हो भनेर मैले देखाएँ। अनि अर्को दिस इज माई ब्रदर, यो मेरो भाइ हो, यो मेरो भाइ हो भनेर मैले मेरो भाइलाई देखाएँ। अब दिस भनेको त के हुन्छ, निर्जीव र सजीव दुवैको लागि प्रयोग गर्न सकिन्छ। त्यस कारणले दिस इज माई ब्रदर भन्दा पनि के हुन्छ, यो मेरो भाइ हो भन्दा दिस प्रयोग गर्न सकिन्छ। अब मानौँ न हामीले दिसको ठाउँमा सपोज इट राख्यौँ भने के हुन्छ, इट इज अ ब्युटिफुल हाउस, यसको मतलब पनि यो एक सुन्दर घर हो। अनि तल इट इज माई स्टडी टेबल, त्यसको मतलब पनि यो मेरो स्टडी टेबल नै हो। अब यसमा दिस राख्दा र इट राख्दा के फरक हुन्छ भन्दा, दिस राख्दा चाहिँ के गर्छ, यसरी हातले पोइन्ट आउट गरेर यो चाहिँ सुन्दर घर हो भनेर देखा जस्तो हुन्छ, यो चाहिँ मेरो स्टडी टेबल हो भनेर देखाएको जस्तो हुन्छ, इन्ट्रोड्युस गरे जस्तो हुन्छ क्या। यो चाहिँ एकदम सुन्दर घर हो भनेर घरको इन्ट्रोड्युस गरे अनि टेबलको इन्ट्रोड्युस गरेको। तर इट राख्दाखेरि चाहिँ यसले कुनै इन्ट्रोड्युस गरेको सेन्स दिँदैन। त्यस कारणले यदि कुनै पनि चिजलाई हामीले इन्ट्रोड्युस गराउनु पऱ्यो भने के हुन्छ, हामीले त्यो बेलामा इट नराखेर दिस राखिन्छ। इट राख्दा पनि सेन्टेन्स बिग्रिने त होइन, तर यदि प्रोपर ग्रामेटिकल्ली जाने हो भने चाहिँ के हुन्छ, त्यसमा इट हुँदैन कि दिस नै हुन्छ। कुनै पनि चिजलाई इन्ट्रोड्युस गराउँदा, कुनै पनि व्यक्ति वा वस्तुलाई इन्ट्रोड्युस गराउँदाखेरि के हुन्छ, त्यो हामीले दिस नै लाग्छौँ। जस्तै अब यो मेरो मोबाइल हो भन्नु पऱ्यो भने दिस इज माई मोबाइल भनिन्छ, इट इज माई मोबाइल भनिँदैन। दिस इज माई मोबाइल भन्दा के हुन्छ, यो मेरो मोबाइल हो भनेर मैले मोबाइललाई देखाउँछु नि, त्यतिखेर के हुन्छ, यो मोबाइलको इन्ट्रोड्युस गरे हुन्छ क्या। त्यस कारणले हामी त्यस्तो बेलामा जहिले पनि के गर्छौँ, दिसको प्रयोग गर्छौँ, इटको प्रयोग गर्दैनौँ। यो चाहिँ एकदमै बुझ्नुपर्ने कुरा हो है। तर यो तल दिस इज माई ब्रदर, यो मेरो भाइ हो भन्नको लागि हामी इटको प्रयोग गर्दैनौँ, त्यसमा चाहिँ दिस नै प्रयोग गरिन्छ। किनकि इट भनेको के हुन्छ, निर्जीवको लागि मात्र प्रयोग हुन्छ, मैले अगाडि नै भनिसकेँ। तर दिस चाहिँ के हुन्छ, निर्जीव र सजीव दुवैको लागि प्रयोग हुन्छ, लिभिङ र नन लिभिङ दुवै थिङ्सको लागि के हुन्छ, दिसको प्रयोग गर्न सकिन्छ। तर इट चाहिँ जहिले पनि नन लिभिङ थिङको लागि मात्र के हुन्छ, यो प्रयोग हुन्छ। तर हुन्छ नि कहिले हामी भन्छौँ नि, जस्तै इट इज अ चाइल्ड भन्छौँ नि, कुनै एउटा बच्चा यदि जसको जेन्डर छुट्टिएको छैन भने के भन्छ, हामी त्यसमा इट इज अ चाइल्ड भन्छौँ, त्यो एउटा स्पेसियल केस हो। तर नर्मल्ली हामी इट भनेको के गर्छौँ, हामी नन लिभिङ थिङको लागि नै मात्र प्रयोग गर्छौँ, निर्जीव वस्तुको लागि मात्र प्रयोग गर्छौँ। केही इक्जाम्पल छ, दिस इज रोहन, यो रोहन हो, यो रोहन हो भनेर मैले भने एउटा लिभिङ बिङ भयो, सो यसमा त दिस नै लाग्ने भयो। अर्को हु इज दिस, यो को हो, यो को हो भनेर मैले सोधेँ कसैलाई भने यो पनि हाम्रो लिभिङ बिङ भयो, यो को भनेको कुनै मान्छेलाई अथवा केही सोधेको हो। अर्को वाट इज दिस अर वाट इज इट भनेको यो के हो। अब यदि कुनै नन लिभिङलाई सोधेको छ भने यो के हो भनेर इट लगाउन सकिन्छ, अथवा दिस पनि लगाउन सकिन्छ नन लिभिङलाई, अनि
अब यो के हो भनेर कुनै लिभिङ थिङ्सलाई पनि के गर्न सकिन्छ, दिस लगाउन सकिन्छ। जस्तै एउटा कुनै किरा छ भने यो के हो भनेर सोद्धाखेरि यो किरा हो भन्ने सेन्स आउँछ। सो यसरी हामीले दिसलाई चाहिँ नन लिभिङ र लिभिङ दुवै थिङको लागि हामी के गर्न सक्छौँ, प्रयोग गर्न सक्छौँ। यदि दिस प्रयोग गऱ्यो भने चाहिँ के हुन्छ, हामीले यसरी यो के हो भनेर यसरी तोकेर क्या यसरी औँलाले पोइन्ट आउट गरेर यो के हो भनेर हाम्रो नजिक भएको अब्जेक्टलाई देखाएर सोधे जस्तो भयो। दिस प्रयोग गर्दा चाहिँ यस्तो सेन्स आउँछ। अर्को दिस इज लभ, यो माया हो। अब दिस इज लभ, लभ भनेको त एउटा एब्स्ट्र्याक्ट नाउन हो होइन। यो हामीले नाउन च्याप्टरमा पनि पढिसकेका छौँ कि एब्स्ट्र्याक्ट नाउन भनेको कुनै देख्न छुन सकिँदैन। लभ भनेको माया, मायालाई चाहिँ बस एउटा एक्सपिरियन्स गर्न सकिन्छ। अब दिस इज लभ भन्दा पनि मिल्छ, इट इज लभ भन्दा पनि मिल्छ। सो यसलाई हामीले लभलाई दिस इज लभ पनि मिल्छ, इट इज लभ पनि मिल्छ। दिस भन्यो भने चाहिँ अलिकति पोइन्ट आउट गरेर फोकस गरेर भने जस्तो सेन्स आउँछ। अब इटलाई हामी कसरी प्रयोग गर्छौँ भन्दै बुझ्नको लागि हामी यहाँ एउटा इक्जाम्पल हेर्छौँ। जस्तै दिस इज माई कार, यो मेरो कार हो। अब यसमा माई कार के हो, एउटा नाउन हो। मेरो कार हुन्छ नि नर्मल्ली, अथवा माई अथवा कार भनेको एउटा के हो, नाउन भयो। अब हामी यो कारको बारेमा भन्दाखेरि सधैँभरि माई कार भन्दैनौँ नि, कार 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 भन्दैनौँ। यो कारलाई रिप्लेस गर्नको लागि हामी अर्को एउटा वर्ड युज गर्छौँ, त्यो वर्डलाई हामी भन्छौँ प्रोनाउन। कार भनेको एउटा नाउन भयो, नाउनलाई रिप्लेस गर्ने भनेको प्रोनाउन भयो। सो यो कारको बारेमा हामी अझै केही भन्नु पऱ्यो भने हामी के गर्छौँ, अब इट प्रयोग गर्छौँ। जस्तै इट इज एट्र्याक्टिभ, यो आकर्षक छ भने कार इज एट्र्याक्टिभ भन्नु खोज्यो नि, सो इट इज एट्र्याक्टिभ। तल इट इज भेरी एक्सपेन्सिभ, यो धेरै महँगो छ। अब यसमा हामी के गर्छौँ, कार इज भेरी एक्सपेन्सिभ भन्न खोज्या हो, तर त्यसमा हामीले इट प्रयोग गऱ्यौँ। त्यसै गरी अर्को इट रन्स भेरी फास्ट, यो धेरै छिटो कुद्छ। अब यो धेरै छिटो कुद्छ भन्दा यहाँ पनि के भयो, कार रन्स भेरी फास्ट भन्न खोज्या हो। त्यस कारणले यो कारलाई रिप्लेस गर्नको लागि हामीले यहाँ अर्को एउटा वर्ड ल्यायौँ इट, र यो इटलाई हामी के भन्छौँ, प्रोनाउन भनेर भन्छौँ। इट भनेको के हुन्छ, हाम्रो यसमा प्रोनाउन हुन्छ। सो यसरी इटलाई चाहिँ हामी के गर्न सक्छौँ, प्रोनाउनको रूपमा युज गर्न सक्छौँ भने दिसको कन्सेप्ट हामीले योभन्दा अगाडि बुझिसकेका छौँ। अब हामी इटको अर्को कन्सेप्ट बुझ्छौँ, सेकेन्ड कन्सेप्ट। अब इटको सेकेन्ड कन्सेप्ट के हुन्छ भन्दा इट इज युज्ड एज अ सब्जेक्ट, इट इज युज्ड एज अ सब्जेक्ट। इटलाई सब्जेक्टको रूपमा प्रयोग गरिन्छ। इटलाई चाहिँ के गरिन्छ, सब्जेक्टको रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ। अब यसमा नोट गर्नुपर्ने कुरा के छ भन्दा अ सेन्टेन्स नेभर स्टार्ट्स विथ एनी डे, कुनै पनि वाक्य छ नि त्यो चाहिँ कुनै पनि दिनबाट सुरु हुँदैन। कहिले पनि कुनै पनि दिनबाट चाहिँ सेन्टेन्सको सुरुवात हुन सक्दैन। अब इक्जाम्पलबाट हामी बुझ्छौँ, जस्तै आज शनिबार हो। अब यसलाई इङ्ग्लिसमा बनाउँदा धेरैले कसरी भन्छन्, टुडे इज स्याटरडे। यसरी भनेको हामीले धेरै सुन्छौँ नि, टुडे इज स्याटरडे। अब यसको करेक्ट चाहिँ के हुन्छ भन्दा इट इज स्याटरडे टुडे, किनभने कुनै पनि सेन्टेन्सको सुरुवात दिनबाट हुन सक्दैन। टुडे भनेको त कुनै एउटा दिन हो नि त, आज भनेको त एउटा दिन हो। त्यस कारणले आज टुडे इज स्याटरडे भनेर हामीले भन्न मिल्दैन, यो हाम्रो इन्करेक्ट हुन्छ। अनि इट इज स्याटरडे टुडे चाहिँ हाम्रो के हुन्छ, करेक्ट हुन्छ। त्यस कारणले हामीले कुनै पनि दिन, आज यो दिन हो, आज यो दिन हो, आज यस्तो खालको दिन हो भनेर भन्नु पऱ्यो भने हामी के गर्छौँ, त्यस्तो बेलामा इटलाई सब्जेक्टको रूपमा प्रयोग गर्छौँ। यो चाहिँ हाम्रो इटको सेकेन्ड कन्सेप्ट हो कि इटलाई हामी सब्जेक्टको रूपमा प्रयोग गर्छौँ। कति बेला भने कुनै पनि आज चाहिँ यो दिन हो, आज यो खालको दिन हो भन्नु पऱ्यो भने हामी इटलाई प्रयोग गर्छौँ। अझै केही इक्जाम्पल हेरौँ, आज हाम्रो वैवाहिक वर्षगाँठ हो, इट इज आवर वेडिङ एनिभर्सरी टुडे। अब यसमा इटबाट सुरु भएको छ नि, कुनै एउटा दिनको बारेमा कुरा गरिएको छ, अनि त्यो दिन चाहिँ के हुन्छ, इटबाट सुरु भएको छ। इट इज आवर वेडिङ एनिभर्सरी टुडे, आज हाम्रो वैवाहिक वर्षगाँठ हो, बिहे गरेको 1 वर्ष भएको दिन हो भन्ने सेन्स आउँछ। अब यसमा हामी टुडे इज आवर वेडिङ एनिभर्सरी भन्दैनौँ। धेरैले यसरी सेन्टेन्स बनाएको देखिन्छ, तर यो के हुन्छ, ग्रामेटिकल्ली इन्करेक्ट हुन्छ है त। अर्को भोलि बिदा हुनेछ, यसमा टुमरो विल बी होलिडे हुँदैन, इट विल बी होलिडे टुमरो हुन्छ। इटबाट सुरु हुन्छ क्या, इट चाहिँ सब्जेक्टको रूपमा आउँछ यसमा। सो इट विल बी होलिडे टुमरो। हिजोको दिन एकदमै खास थियो, इट वाज अ भेरी स्पेसियल डे यस्टरडे। अब यसमा यस्टरडे वाज अ भेरी स्पेसियल डे हुँदैन। आज उसको जन्मदिन हो, इट इज हिज बर्थडे टुडे। टुडे इज हिज बर्थडे हुँदैन, यसमा के हुन्छ, इट इज हिज बर्थडे टुडे हुन्छ। सो कुनै पनि यदि दिनको बारेमा कुरा गरिरहेको छ भने जहिले पनि के हुन्छ, जहिले पनि इटबाट सुरु हुन्छ, इट चाहिँ सब्जेक्टको रूपमा आउँछ। यो कन्सेप्टलाई चाहिँ एकदमै धेरै बुझ्न जरुरी छ, किनकि यसमा चाहिँ धेरै मानिसहरू कन्फ्युज हुन्छन् र धेरैले यो सेन्टेन्स चाहिँ बिगारेर बोलिरहेका हुन्छन् है त। अब छ इटको थर्ड कन्सेप्ट। अब इटलाई हामी थर्ड कन्सेप्टमा कसरी प्रयोग गर्छौँ भन्दा इट इज युज्ड एज अ सब्जेक्ट। इटलाई सब्जेक्टको रूपमा प्रयोग गरिन्छ। इटलाई यसमा पनि सब्जेक्टकै रूपमा प्रयोग गरिन्छ र यसमा
अब त्यो सेन्टेन्समा कस्तो खालको सेन्स आउँछ भन्दा यति समय भइसकेको छ, भइसक्यो अथवा भएको छ भन्ने सेन्समा। जस्तै 3 घन्टा भइसकेको छ हुन्छ नि, उसले खेल्न थालेको 3 घन्टा भइसकेको छ होइन, यसरी हामी बोल्छौँ नि, अथवा भइसक्यो अथवा भएको छ भनेर हामी बोल्छौँ। त्यस्तो बेलामा हामी इटलाई सब्जेक्टको रूपमा प्रयोग गर्छौँ। अब भइसकेको छ अथवा भएको छ भन्दा त के हुन्छ, हेज बिन प्रयोग हुन्छ, किनकि यो प्रेजेन्ट पर्फेक्ट टेन्स हो। अनि प्रेजेन्ट पर्फेक्ट टेन्स भएपछि के हुन्छ, यसमा हाम्रो हेज अथवा ह्याभ लाग्छ, तर सब्जेक्ट यदि इट हो भने त हेज मात्र लाग्छ, सो इट हेज हुन्छ। अनि यसमा भब के हो, हुनु, भएको छ भइसकेको छ भन्दा हुनु हो नि त भब, त्यस कारणले हुनु बी भयो, बीको भब 3 बिन हुन्छ। हुन त बीलाई हामी यसरी बीको भब 1 भब 2 भब 3 भनेर भन्दैनौँ, तैपनि हामी बुझ्नको लागि के हुन्छ, हामी यसरी बीलाई भब 1 भब 2 भब 3 भनेर क्याटेगोराइज गरेर पढ्छौँ, सजिलो हुन्छ। त्यस कारणले अहिले एक्जाममा एकदम सजिलो गरी बुझ्न सकिन्छ यसलाई। अब त्यसै गरी यति समय भइसकेको थियो, 3 घन्टा भइसकेको थियो, 4 घन्टा भइसकेको थियो, उसले पढ्न थालेको 5 घन्टा भइसकेको थियो, यसरी हामी बोल्छौँ नि भइसकेको थियो अथवा भएको थियो, यसरी हामी पास्टमा बोल्छौँ। अनि यो भइसकेको थियो अथवा भएको थियो, एको भएपछि पर्फेक्ट भयो, ह्याड लाग्छ, अनि बिन, सो ह्याड बिन लाग्छ इट पछि, सो इट हेज बिन, अर्को इट ह्याड बिन। अब इक्जाम्पलबाट यसलाई बुझ्न के हुन्छ, अलिकति सजिलो हुन्छ। इक्जाम्पल छ, इट हेज बिन 3 years टु मी, मलाई 3 वर्ष भइसकेको छ अथवा भएको छ। अब इट हेज बिन 3 years भनेको 3 वर्ष भइसकेको छ अथवा भएको छ, किनकि समय 3 वर्ष भन्ने छ नि, अब 3 years हेज बिन भन्न त मिल्दैन। सो इट हेज बिन 3 years, 3 वर्ष भएको छ, पछाडि टु मी लगाएपछि मलाई भन्ने भयो क्या, मलाई 3 वर्ष भइसकेको छ। अब के गरेको 3 वर्ष भइसकेको छ एकछिनपछि आउँछ। अर्को तल, इट हेज बिन मेनी इयर्स टु हिम, उसलाई धेरै वर्ष भइसकेको छ अथवा भएको छ, भइसक्यो भन्ने पनि हुन्छ, भइसकेको छ अथवा भएको छ। इट हेज बिन मेनी इयर्स टु हिम, टु हिम लाउँदा उसलाई भयो। अनि इट ह्याड बिन 15 days टु देम, तिनीहरूलाई 15 दिन भइसकेको थियो अथवा भएको थियो, ह्याड बिन छ नि त, सो भइसकेको थियो अथवा भएको थियो, कसलाई, तिनीहरूलाई, टु देम लगाएपछि तिनीहरूलाई। अब हेर्दाखेरि के हुन्छ यसमा, उसलाई, तिनीहरूलाई, यो यसो अगाडि छ नि सब्जेक्ट जस्तो देखिन्छ नि, तर होइन, यो त के हुन्छ, अब्जेक्टको रूपमा प्रयोग हुन्छ, किनभने सब्जेक्ट त हाम्रो के छ, इट छ। त्यस कारणले यो टु देम, टु हिम, टु मी, यिनीहरू के हुन्छ, अब्जेक्टको रूपमा प्रयोग हुन्छ। र इट हेज बिन 3 years मी भन्न अलिक सुहाउँदैन नि, इट हेज बिन मेनी इयर्स हिम भन्न सुहाउँदैन। त्यस कारणले के हुन्छ, यसमा हामीले टुलाई लगाउनै पर्छ, यो टु भन्ने प्रिपोजिसनलाई हामीले लगाउनुपर्छ, टु मी है त। यसरी हामी के गर्न सक्छौँ, सेन्टेन्स बनाउन सक्छौँ। अब कुन काम गरेको 3 वर्ष भयो, 3 वर्ष भनेको भइसकेको छ भन्दा के काम गरेको 3 वर्ष भइसकेको छ भन्ने कुरा अबको नेक्स्ट स्लाइडमा आउँछ है त। अब के गर्दै गरेको यत्तिको समय भइसकेको छ त, अब हामीले यत्तिका समय 4 वर्ष भइसकेको छ भने त भन्यौँ। अब के गर्दै गरेको यत्तिको अथवा यत्रा समय भइसकेको छ भन्दा पढ्दै गरेको अथवा पढिरहेको भन्यो भने स्टडिङ, काम गर्दै गरेको भन्यो भने काम गरिरहेको अथवा काम गर्दै गरेको भन्यो भने वर्किङ भनेर हामी भन्छौँ। अब यो सेन्टेन्समा अहिले हामी एकदम क्लियरली बुझ्न सक्छौँ। अर्को, के गरेको यत्तिका समय भइसकेको छ होइन, के गरेको यत्तिको समय भइसक्यो, यहाँ माथि चाहिँ गर्दै गरेको, तल गरेको मात्रै छ है, अलिकति बुझ्नुपर्छ, यसलाई अलिकति बुझ्न अलिकति गाह्रो हुनसक्छ। त्यस कारणले के गरेको यत्तिका समय भइसकेको छ भन्दा खेलेको यत्तिका समय भइसकेको छ अथवा देखेको यत्तिको समय भइसकेको छ भन्छौँ। अब माथि पढ्दै गरेको भन्दा त स्टडिङ भयो, तर तल खेलेको भन्यो भने के हुन्छ, ह्याभिङ प्लेड हुन्छ। पहिला ह्याभिङ हुन्छ अनि भर्बको थर्ड फर्म हुन्छ। यसको बारेमा डिटेलमा चाहिँ हामी पछि ह्याभिङको भिडियो लेक्चरमा सिक्नेछौँ। अहिले चाहिँ हामी के हुन्छ, इक्जाम्पलको रूपमा हामी सिक्नेछौँ, तर क्लियरली बुझ्न सकिन्छ हामीलाई, यसमा पनि हामी राम्रोसँग बुझ्न सक्छौँ। अर्को, देखेको भन्नु पऱ्यो भने के हुन्छ, ह्याभिङ सिन, देखेको भन्नु पऱ्यो भने ह्याभिङ सिन भनेर हामी प्रयोग गर्छौँ। पहिला ह्याभिङ गर्छौँ अनि कुनै पनि भर्बको थर्ड फर्म हामी युज गर्छौँ। आउनु सबै इक्जाम्पल हेरौँ है त, इक्जाम्पलबाट हामी यसलाई बुझ्न एकदमै सजिलो हुन्छ। अब हामी क्लियर इक्जाम्पल हेर्छौँ है त। मलाई टिभी हेरिरहेको 3 घन्टा भइसकेको छ। अब यसलाई कसरी बनाइन्छ, इट हेज बिन 3 hours, 3 घन्टा भइसकेको छ, टु हिम, सरी उसलाई टिभी हेरिरहेको 3 घन्टा भइसकेको छ उसलाई। अनि वाचिङ टिभी, के गरिरहेको, टिभी हेरिरहेको अथवा टिभी हेर्दै गरेको 3 घन्टा भइसकेको छ भन्ने सेन्स। अब यसमा मलाई टिभी हेरिरहेको 3 घन्टा भइसकेको छ भन्नुको मतलब म 3 घन्टादेखि टिभी हेरिरहेको छु र अहिले पनि हेरिरहेकै छु भन्ने सेन्स आउँछ कि आउँदैन, आउँछ नि। तर अब यसलाई हामीले अर्को तरिकाले पनि भन्न सक्छौँ नि, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स होइन त यो, हो नि, म 3 घन्टादेखि टिभी हेरिरहेको छु र अहिले पनि हेरिरहेको छु भनेपछि त हाम्रो यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स हुन्छ। अब यसलाई यसरी पनि बनाउन सकिन्छ नि, ही हेज बिन वाचिङ टिभी फर 3 hours,
हि हेज बिन वाचिङ टिभी फर 3 आवर्स। यो मैले टेन्सको भिडियो लेक्चरमा पुरै डिटेलमा सिकाएको छु, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको भिडियो लेक्चरमा। त्यहाँबाट गएर तपाईँले यसको कन्सेप्ट राम्रोसँग लिन सक्नुहुन्छ। अब हि हेज बिन वाचिङ टिभी फर 3 आवर्स भन्नु र इट हेज बिन 3 आवर्स टु हिम वाचिङ टिभी भन्नु एउटै हो, एउटै सेन्स दिन्छ। तर हामीले तल हि राखेका छौँ सब्जेक्टको ठाउँमा, माथि चाहिँ हामीले सब्जेक्टको ठाउँमा इट राखेका छौँ। यदि सब्जेक्टको ठाउँमा इट राख्ने हो भने इट हेज बिन 3 आवर्स टु हिम वाचिङ टिभी यसरी बनाउनुपर्छ। यदि सब्जेक्टको ठाउँमा हि राख्ने हो भने हि हेज बिन वाचिङ टिभी फर 3 आवर्स बनाउनुपर्छ। तर अहिले त हामी इटको प्रयोग पर्दैछौँ सब्जेक्टको लागि, त्यस कारणले हामी यसलाई कसरी बनाउँछौँ, इट हेज बिन 3 आवर्स टु हिम वाचिङ टिभी भनेको मलाई टिभी हेरिरहेको 3 घन्टा भइसकेको छ र अहिले पनि हेरिरहेको छु क्या, 3 घन्टा चाहिँ भइसक्यो, अझै पनि हेरिरहेको छु भन्ने सेन्स आउँछ। तल हेरौँ, मलाई यहाँ बस्दै गरेको 8 वर्ष भइसक्यो, अथवा भइसकेको छ, अथवा भइसक्यो, अथवा भएको छ भन्नु एउटै नै हो। अब म यहाँ बस्दै गरेको 8 वर्ष भइसक्यो, मतलब 8 वर्ष चाहिँ भइसक्यो, अझै पनि बसिरहेको छु, मतलब 8 वर्षदेखि बसिरहेको छु हो नि। त्यस कारणले यसलाई हामी कसरी पनि बनाउन सक्छौँ, आई हेभ बिन लिभिङ हियर फर 8 इयर्स भनेर बनाउन सक्छौँ। तर हामीले सब्जेक्ट आई प्रयोग गरेका छौँ, तर इट सब्जेक्ट प्रयोग गर्ने हो भने के हुन्छ, इट हेज बिन 8 इयर्स टु मी लिभिङ हियर, इट हेज बिन 8 इयर्स टु मी लिभिङ हियर। यसलाई अलिकति बुझ्नलाई अलिक बढी नै कल्पना गर्नुपर्छ, अलिकति दिमाग बढी नै लाउनुपर्छ, किनकि यो त्यति सजिलो चाहिँ गरी बुझ्न चाहिँ सकिँदैन। अलिकति सजिलो छ टपिक, त गाह्रो छैन, तर बुझ्दाखेरि अलिकति झुक्किने, कन्फ्युजिङ हुने सम्भावना हुन्छ। र जो अलिकति एडभान्स लेभलमा हुन्छ, अलिकति अलरेडी इङ्ग्लिसमा, उहाँहरूले चाहिँ अलिकति दिमाग लगाउनु भने बुझ्न सक्नुहुन्छ। जो बेसिक लेभलमा हुनुहुन्छ उहाँहरूले पहिला यो टेन्सको स्ट्रक्चरहरू थाहा हुनु पऱ्यो, टेन्सको स्ट्रक्चर राम्रोसँग बुझ्नु पऱ्यो, अनि यो सब्जेक्ट भर्ब प्रोनाउनहरूको नाउनहरूको बारेमा थाहा हुनु पऱ्यो, अनि बुझ्न सजिलो हुन्छ है। अलिकति दिमाग लगाएर बुझ्नु होला। सो इट हेज बिन 8 इयर्स टु मी लिभिङ हियर। इट हेज बिन 8 इयर्स भनेको 8 वर्ष भइसक्यो होइन, यति वर्ष भइसक्यो भन्ने सेन्समा इट हेज बिन 8 इयर्स 8 वर्ष भइसक्यो। टु मी भन्यो भने मलाई 8 वर्ष भइसक्यो। लिभिङ हियर भनेको यहाँ बस्दै गरेको, के अरे यहाँ बस्दै गरेको मलाई 8 वर्ष भइसक्यो भन्ने सेन्स आउँछ। मतलब 8 वर्षदेखि म यहाँ बसिरहेको छु र अहिले पनि बसिरहेको छु। 8 वर्ष चाहिँ बितिसक्यो तर अहिले पनि म यहाँ बसिरहेकै छु भन्ने सेन्स आउँछ यसमा है त। अब अर्को छ, मलाई उसँग कुरा गरेको 5 दिन भइसकेको छ अथवा भएको छ। मलाई उसँग कुरा गरेको 5 दिन भएको छ अथवा भइसकेको छ। इट हेज बिन 5 डेज टु मी। मलाई 5 दिन भइसकेको छ। ह्याभिङ टक्ड टु हिम। अब यो चाहिँ के भयो, अघि टकिङ टु हिम भने जस्तो भयो भने के हुन्छ, उसँग कुरा गरिरहेको 5 दिन भइरहेको छ भन्ने हुन्थ्यो। तर यसमा के छ, ह्याभिङ टक्ड टु हिम हुन्छ। अब ह्याभिङ टक्ड भन्ने बित्तिकै के हुन्छ, उसँग कुरा गरेको 5 दिन भइसक्यो, मतलब उसँग 5 दिन भइसक्यो कुरा गरेको, उसँग कुरा गर्ने काम सकिसक्यो, पास्टमा बितिसक्यो त्यो समय, उसँग कुरा गरेको समय बितिसक्यो र त्यो 5 दिन भइसक्यो। 5 दिनपछि अहिलेसम्म गफ गरेको छैन क्या है। योभन्दा अघिल्लो कन्सेप्टमा चाहिँ के थियो, 5 दिन बितिसक्यो तर अहिलेसम्म पनि कुरा गरिरहेकै छु भन्ने सेन्स आउँथ्यो। तर यसमा चाहिँ 5 दिन भइसक्यो उसँग कुरा गरेको, त्यसपछि अहिलेसम्म उसँग कुरा गरेको छैन भन्ने सेन्स आउँछ यसमा चाहिँ। अर्को, मलाई तिमीलाई देखेको 3 वर्ष भइसकेको छ अथवा 3 वर्ष भएको छ। इट हेज बिन 3 इयर्स टु मी ह्याभिङ सिन यु। तिमीलाई देखेको 3 वर्ष भइसकेको छ। यो अगाडि चाहिँ के हुन्थ्यो, 3 वर्ष भइसकेको छ तिमीसँग तिमीलाई देखेको 3 वर्षदेखि देखिरहेको छु भन्ने हुन्छ, अझै देखिरहेको छु भन्ने हुन्छ। तर यसमा चाहिँ के हुन्छ, तिमीलाई 3 वर्ष तिमीलाई देखेको 3 वर्ष भइसक्यो, त्यसपछि अहिलेसम्म देखाएको छैन। 3 वर्ष अगाडि देखेँ, त्यसपछि अहिलेसम्म तिमीलाई देखेको छैन भन्ने सेन्स आउँछ। मतलब पास्टमा बितेको समयमा के भयो, त्यो देख्ने काम भयो, 3 वर्ष अगाडि देख्ने काम भयो, अनि 3 वर्षपछि देखेको छैन। सो तिमीलाई देखेको 3 वर्ष भइसक्यो, त्यसपछि देखाएको छैन। इट हेज बिन 3 इयर्स टु मी ह्याभिङ सिन यु। हामी यस्तो डेली लाइफमा धेरै बोल्छौँ, नेपालीमा एकदम धेरै बोल्छौँ, तर हामी त्यति कन्सियस भएर बोल्दैनौँ। अनि यसलाई इङ्ग्लिसमा कसरी बनाउने, कसरी बोल्ने भन्ने चाहिँ हामी अलिकति बढी कन्फ्युज हुन्छौँ। सो यो इटको अलिकति थर्ड कन्सेप्ट चाहिँ बुझ्नको लागि अलिकति गाह्रो कन्सेप्ट हो है, अलिकति बुझ्न गाह्रो हुन्छ। अलिकति दिमाग लगाउनु भयो भने बुझ्न सजिलो हुन्छ। अब जस्तै यसमा मलाई उसँग कुरा गरेको 5 दिन भइसकेको छ, मतलब 5 दिन भइसक्यो उसँग कुरा गरेको, अहिलेसम्म त्यसपछि गर्न पाएको छैन क्या, गरेको छैन। मतलब बितेको समयमा 5 दिन भयो क्या। हेर्दा त यो इट हेज बिन छ, प्रेजेन्ट टेन्स छ, तर 5 दिनपछि उसँग गफ गरेको छैन। 5 दिन सकिसक्यो अनि गफ गरेको छैन भन्ने सेन्स आउँछ। सो अलिकति दिमाग लगाउनु भयो भने यो बुझ्न एकदमै सजिलो छ है। फ्रेन्ड्स, आजको भिडियो लेक्चरमा मैले इटको 3वटा कन्सेप्टको बारेमा बताएँ। मलाई आशा छ कि मैले तपाईँहरूलाई बुझाउन सकेको छु। यसमा थर्ड कन्सेप्ट अलिक कठिन छ बुझ्नको लागि, त्यसैले अलिक बढी दिमाग लगाउनुपर्छ यो कन्सेप्ट बुझ्नको लागि। अलिकति एडभान्स लेभलको स्टुडेन्टहरूको लागि यो अलिकति सजिलो पनि हुनसक्छ, बुझ्नको लागि सजिलो हुनसक्छ। तर अलिक बेसिक लर्नरहरूको लागि यो के हुन्छ, अलिकति बुझ्न गाह्रो र कठिन पनि छ। अब
नेक्स्ट भिडियो लेक्चरमा म यसको इटकै अझै केही कन्सेप्टहरू लिएर आउनेछु। आजको भिडियो लेक्चर तपाईँहरूलाई कस्तो लाग्यो प्लिज आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला र यदि यो भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक कमेन्ट र सेयर गर्नुहोला अनि मेरो युट्युब च्यानल इङ्ग्लिस साधनालाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन दबाई अल नोटिफिकेसनमा क्लिक गर्नुहोला ताकि मैले अपलोड गर्ने हरेक भिडियोको नोटिफिकेसन तपाईँहरूलाई आउनेछ र कुनै पनि भिडियो लेसन छुट्ने छैन। अब नेक्स्ट भिडियो लेक्चरमा म इटको अझै केही कन्सेप्टहरू लिएर तपाईँहरू माझ उपस्थित हुने बाचा गर्दै आजको लागि बिदा हुन चाहन्छु। बाइ।